हालका दिनहरूमा विश्वव्यापी रूपमा चिन्ह र आश्चर्य कर्महरूको बाढी नै आएको छ। यीमध्ये केही बाइबल सम्मत छन् भने कयौँ त बाइबल विपरीत र अनौठो प्रकृतिका छन्। यिनलाई स्वीकार गर्नुअघि हामीले सोध्नुपर्छ, के यो वास्तवमै पवित्र आत्माको काम हो? के यो धर्मशास्त्र सम्मत छ? यदि तपाईँ म त छलिनै सक्दिनँ भन्नुहुन्छ भने होसियार हुनुहोस्, सायद तपाईँ धोका खाइसक्नु भएको छ, छलिसक्नु भएको छ। क्रिस्चियन सेवकको दशकौँको अनुभव र धर्मशास्त्रबाट श्री ड्रेक प्रिन्सले छलबाट कसरी सुरक्षित हुने भनेर सुरक्षाका उपायहरू यस पुस्तकमा प्रस्तुत गर्नुभएको छ। हामी परमेश्वरको पवित्र आत्मालाई सम्मान गरौँ। तीनवटा सन्देशहरूको श्रृङ्खलामा यो पहिलो सन्देश हो। यो पहिलो सन्देशमा म एउटा समस्याको विश्लेषण गर्न खोज्नेछु। यो समस्या संसारका धेरै भागहरूका मण्डलीहरूका धेरै खण्डहरूमा उठेको छ। अर्को सन्देशमा म यो समस्या कसरी उत्पन्न भयो सोको विश्लेषण गर्ने खोज्नेछु। तेस्रो सन्देशमा चाहिँ म त्यस्तो समस्या फेरि नउठोस् भनी त्यसका विरुद्ध सुरक्षात्मक बाटोहरूको चर्चा गर्नेछु। यो पहिलो सन्देशको शीर्षक हामी परमेश्वरका पवित्र आत्मालाई सम्मान गरौँ भन्ने हो। चिन्ह र आश्चर्य कर्महरूले सत्य निर्धारित गर्दैन। हालका वर्षहरूमा चिन्ह र आश्चर्य कर्महरूको विश्वव्यापी रूपमा विस्फोट भएको छ। केही बाइबल सम्मत र सहायक छन्, अरूहरू अनौठा र बाइबल असम्मत छन्। चिन्ह र आश्चर्य कर्महरू कुनै नौलो कुरा होइन। ती बाइबलका थुप्रै पदहरू र मण्डलीको इतिहासको विभिन्न अवधिहरूमा वर्णन गरिएका छन्। तथापि अहिलेको विस्फोटन कुनै विशेष मण्डली वा सम्प्रदायभन्दा धेरै व्यापक रूपमा विस्तारित छ। यसले धार्मिक र धर्मनिरपेक्ष सांसारिक दुवै सञ्चार माध्यमको प्रशस्त ध्यान खिचेको छ। म एउटा कुरो स्पष्ट गर्न चाहन्छु, असामान्य प्रस्फुटनहरूको सन्दर्भमा मेरो कुनै किसिमको व्यक्तिगत पूर्वाग्रह वा उत्सुकता छैन। यथार्थमा मैले आफ्नै जीवनकालमा तिनको धेरै अनुभव गरेको छु। तिनले मलाई भयभीत गराउँदैनन्। म तिनका विषयमा नकारात्मक पनि छैन। मैले आफ्नो पुस्तिका मण्डलीमा कोलाहल अपरोर इन द चर्चमा उल्लेख गरेको छु। द्वितीय विश्वयुद्धमा येशूसँग मेरो जम्का भेट असाधारण तवरमा भएको थियो। मध्यरातमा म बेलायती सेनाको ब्यारेकको एउटा कोठामा थिएँ। मैले भुइँमा उत्तानो परेर 1 घन्टाभन्दा बढी समय बिताएँ। सुरुमा सुक्क गर्दै मेरो शरीर घामिरहेको थियो, तर पछि जिउ बटारी म हाँस्न थालेँ र मेरो हाँसो निरन्तर बढेर अट्टहासमा परिणत भएको थियो। भोलिपल्ट बिहान मैले आफूलाई एकदमै फरक मानिस पाएँ। म स्वेच्छापूर्वक गरिएको कुनै कार्यद्वारा परिवर्तन भएको थिइनँ, तर मबाट प्रभावित भएको अलौकिक शक्तिप्रति समर्पित भई म परिवर्तन भएको थिएँ। त्यसपछि मैले हाँसो र अट्टहासका बारेमा वर्णन गर्ने बाइबलका विभिन्न पदहरू हेरेँ। आश्चर्यपूर्वक मैले पत्ता लगाएँ परमेश्वरका जनहरूका निम्ति हामीले अनुमान गरे झैँ हाँसो प्रमुख रूपमा कुनै हास्य घटनाप्रति जनाइने एउटा प्रतिक्रिया नभएर यो त हाम्रा शत्रुहरूमाथि विजयको एउटा अभिव्यक्ति हो। भजन 2:4 दाउद परमेश्वर स्वयंलाई हाँसिरहनु भएको चित्रण गर्दछ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ। परम प्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। यहाँ परमेश्वरको हाँसो पृथ्वीमा मञ्चन भएको कुनै हास्य घटनाप्रति जनाएको प्रतिक्रिया होइन, बरु यो उहाँको उद्देश्यहरूको विरोध दृढता गर्ने हास्यास्पद वामपुड्के प्रति उहाँको प्रतिक्रिया हो। यो दुष्टाइका सारा शक्तिहरूमाथि विजयको उहाँको अभिव्यक्ति हो। कहिलेकाहीँ परमेश्वर उहाँको आफ्नै हाँसो हामी भित्र भरिदिनुहुन्छ ताकि हामी उहाँ र हामी दुवैका शत्रुमाथि उहाँको विजयमा सहभागी हुन सकौँ। प्रभुसित जम्काभेट भएको केही पछि लन्डनको एउटा 5 तल्ले भवनको माथिल्लो तलामा एउटा सङ्गतिमा पास्टरको सेवाकार्य गर्थेँ। एक साँझ एकजना लङ्गडो मानिस अलौकिक किसिमबाट निको भएर उसले आफ्नो बैसाखी फाल्यो। हामी सबै उच्च स्वरमा प्रशंसा गर्न लाग्यौँ। त्यसै क्षण त्यो भवन परमेश्वरको शक्तिले गर्दा जोडले हल्लिन लाग्यो। प्रशंसा र कम्प करिब 30 मिनटसम्म भइरह्यो। यस्तै किसिमको घटना प्रेरित 4को 31 पदमा पुरानो मण्डलीको सम्बन्धमा वर्णन गरिएको मैले सम्झेँ। तिनीहरूले प्रार्थना गरिसके पछाडि तिनीहरू भेला भएको ठाउँमा कम्प भएर तिनीहरू सबैजना पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले।
त्यसै समयमा हरेक हप्ता हाम्रो मण्डलीले लन्डनका सडकहरूमा विभिन्न प्रचारात्मक सभाहरूको आयोजना गर्थ्यो। यसकारण निश्चय नै हामीलाई त्यसबेला स्वाभाविकभन्दा बढी साहस चाहिएको थियो। तर कुनै पनि किसिमको प्रस्फुटनको सन्दर्भमा मैले सधैँ सोध्ने दुईवटा प्रश्नहरू छन्। पहिलो, के यो परमेश्वरको पवित्र आत्माको प्रस्फुटन हो वा यो अरू कुनै स्रोतबाट आएको प्रस्फुटन हो? दोस्रो प्रश्न, यो यसै गरेसँग सम्बन्धित छ कि यो प्रस्फुटन धर्मशास्त्रसँग मेल खान्छ? दोस्रो तिमोथी 3:16 पावल भन्दछन्, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। अर्को शब्दमा पवित्र आत्मा सबै धर्मशास्त्रका लेखक हुनुहुन्छ। उहाँ आफ्नै विरुद्ध कुनै कुरा कहिल्यै बोल्ने र गर्ने गर्नुहुन्न। पवित्र आत्माको प्रत्येक सच्चा प्रस्फुटन कुनै न कुनै रूपमा धर्मशास्त्रसित सामञ्जस्यता राख्दछ। म अब येशूले दिनुभएको केही चेतावनीहरूबाट सुरु गर्न चाहन्छु। यो विशेष गरेर अन्त्य समयसँग सम्बन्धित छ। म विश्वास गर्दछु हामी अहिले यसै समयमा जिइरहेका छौँ। यी चेतावनीहरू छल विरुद्ध छन्। यी मत्तीका पुस्तक 24औं अध्यायका 4, 5, 11 र 24 पदहरूमा भेट्टाइन्छन्। अर्को शब्दमा 21 पदहरूमा 4 पल्ट येशू युगको अन्त्यमा छल विरुद्ध हामीलाई विशेष रूपमा चेतावनी दिनुहुन्छ। येशूले आफ्नो पुनरागमनको विषयमा डोर्याउने घटनाहरूको सम्बन्धमा मत्ती 24:4 पदमा भन्नुभएको पहिलो कुरो, होसियार रहौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। पद 5 मा उहाँ भन्नुहुन्छ, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। पद 11, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। र यसपछि पद 1:24ले भन्छ, किनकि झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुनसके चुनेकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्ह र आश्चर्य कर्मका कामहरू देखाउनेछन्। यसरी येशू हामीलाई छल विरुद्ध 4 पल्ट चेतावनी दिनुहुन्छ। कसैले यो चेतावनीलाई वास्ता गरेन र यसलाई हलुकासँग लियो भने उसले आफ्नै प्राणको खतरामा त्यस्तो गर्नेछ। यो अन्त्य समयको सबैभन्दा ठुलो खतरा बिरामी, गरिबी वा सतावट होइन। खतरा त छलको हो। कसैले मसँग यस्तो कहिले हुन सक्दैन भन्यो भने त्यस मानिससित यस्तो पहिल्यै घटिसकेको छ भनेर बुझे हुन्छ। किनभने त्यस मानिसले येशूले हुन्छ भन्नुभएको कुरो कहिले हुँदैन भनिरहेको छ। यो छलिएको पर्याप्त सङ्केत हो। यसपछि म चिन्हहरू र आश्चर्य कर्महरूका बारेमा केही महत्त्वपूर्ण कुरो भन्न चाहन्छु। तिनले सत्य निश्चित गर्दैनन्। यो कुरो बुझ्नु धेरै आवश्यक छ। चिन्हहरू र आश्चर्य कर्महरूले सत्य निर्धारण गर्दैनन्। सत्य अघि नै निश्चित र स्थापित भइसकेको छ। साथै यो परमेश्वरको वचन हो। यूहन्ना 17:7 पदमा येशू पितासँग प्रार्थना गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, तपाईँको वचन सत्य हो। भजन 119:89 मा भजनकार भन्छन्, हे परम प्रभु, तपाईँको वचन सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। पृथ्वीमा हुने कुनै पनि कुरोले परमेश्वरको वचनको एकै अक्षर वा सानोभन्दा सानो चिन्ह पनि कहिले परिवर्तन गर्न सक्दैन। यो स्वर्गमा स्थिर छ। बाइबल चिन्हहरू र अलौकिक कामहरूको विषयमा बताउँछ। यसले तिनका सन्दर्भमा केही असल कुराहरू र केही डरलाग्दा कुराहरू बताउँछ। म दोस्रो थेसलोनिकेको 2 अध्याय खोलेर पद 9 देखि केही पदहरू पढ्न चाहन्छु। शैतानको काज बमोजिम पापको मानिस ख्रिस्ट विरोधीको नाउँ सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ। किनकि तिनले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यसै कारण तिनीहरूले झुटा कुरोमा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहर्यौँ। धर्मशास्त्रको एक अंशमा पावल भन्छन्, छलपूर्ण चिन्हहरू र चमत्कारहरू यहाँ छन्। यहाँ सही चिन्हहरू र झुटा चिन्हहरू छन्। सत्य चिन्हहरूले सत्यको प्रमाण दिन्छन्, झुटा चिन्हहरूले झुटको प्रमाण दिन्छन्। दुर्भाग्यवश क्यारिस्मेटिक आन्दोलनसँग जोडिएका धेरैजना के विचार गर्दछन् भने कुनै पनि अलौकिक कुरो परमेश्वरबाट आएको हुनुपर्दछ। तर यस्तो मान्यताको लागि कुनै धर्मशास्त्रीय आधार छैन। शैतान आफ्ना भ्रमहरूलाई सत्य प्रमाणित गर्न शक्तिशाली चिन्हहरू र आश्चर्य कर्महरू गर्ने सामर्थ्य राख्दछ। फेरि यस्ता मानिसहरू छलिनुको कारण के हो भने तिनीहरूले सत्यलाई प्रेम गर्न इन्कार गरे। यस्ता मानिसहरूमा परमेश्वर बलियो भ्रम पठाउनुहुन्छ।
यो बाइबलको अति डरलाग्दो कथनहरूमध्ये एउटा हो। परमेश्वरले तपाईँमा बलियो भ्रम पठाउनु भयो भने तपाईँ धोकामा पर्नुहुनेछ, तपाईँ छलिनुहुनेछ। यस्ता मानिसहरूलाई शक्तिशाली भ्रम पठाउनु धर्मशास्त्रमा उल्लेख गरिएका अति कठोर न्यायहरूमध्येमा एउटा हो। यी मानिसहरू दण्डित हुनेछन् किनभने तिनीहरूले सत्यमा विश्वास गरेनन्, तर तिनीहरू अधार्मिकतामा खुसी भए। यसकारण चिन्हहरू र आश्चर्य कर्महरू सत्यताका प्रत्याभूति ग्यारेन्टी होइनन्। सत्य जान्ने एउटै मात्र निश्चित उपाय छ, यो परमेश्वरको वचनमा छ। यसोले यूहन्ना 8:32 भन्नुभयो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। हामी आजका दिनमा छलफलबाट उम्किएको निश्चित हुने एउटै बाटो छ। यसका निम्ति हामीले परमेश्वरको वचन अर्थात् धर्मशास्त्रलाई बुझ्नु र प्रयोग गर्नुपर्दछ। प्रथमपल्ट ईस्वी सम्वत 1994 म यस्ता प्रस्फुटनहरू भइरहेको एउटा झुन्डसँग प्रत्यक्ष सम्पर्कमा आएँ। अगुवाहरूको एउटा ठुलो झुन्डले केही उद्वेगपूर्ण अनुभव गरेको र हामी सबैले त्यो अनुभव गर्नुपर्ने तिनले बताए। तिनीहरूको भनाइ थियो, अब तपाईँहरूले यसको जाँच गर्नु पर्दैन, यसको निम्ति प्रयास गर्नु पर्दैन, यसको परीक्षा गर्नु जरुरी छैन। तपाईँ यसको निम्ति खुल्ला मात्रै हुनुहोस् अनि यसलाई ग्रहण गर्नुहोस्। यस्ता कुराहरूमा साँच्चै शङ्कालु हुन लागेको यो नै पहिलोपल्ट थियो, किनभने यस्तो कथन सोझै धर्मशास्त्रको विरुद्धमा छ। पहिलो थेसलोनिकी 5:21 पावल क्रिस्चियनहरूसँग भन्छन्, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रह। यसकारण हामीले काम कुरा तथा घटनाहरूको जाँच गरेनौँ भने हामी धर्मशास्त्रको उल्लङ्घन गरिरहेका हुन्छौँ। कसैले तिनको जाँच गर्नु पर्दैन भनेर हामीसँग भन्छ भने ऊ आफै धर्मशास्त्रको विपरीत भइरहेको हुन्छ। हामी सत्यको निम्ति हाम्रा हृदयमाथि भर पर्न सक्दैनौँ। हितोपदेश 28:26 भन्छ, आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो। मूर्ख नबन्नुहोस्, आफ्नै हृदयमाथि भरोसा नराख्नुहोस्। आफ्नो हृदयले तपाईँसँग जे भन्दछ त्यसमा भर नपर्नुहोस्, किनकि यो भरपर्दो छैन। फेरि यिर्मया 17:9 अगमवक्ता भन्छन्, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? यस पदमा प्रयोग गरिएको शब्द छली हिब्रू भाषामा साह्रै रोचक शब्द हो। सन् 1946 मा म हिब्रू भाषाको प्रकृति वा व्यवस्था अध्ययन गर्ने एक अतिथि विद्यार्थीको रूपमा यरुसलेमको हिब्रू विश्वविद्यालयमा अध्ययन गर्दै थिएँ। म यस क्षेत्रका प्रमुख प्राध्यापकले यिर्मया 17:9 को भनाइ मानिसको हृदय सबै कुराभन्दा छली हुन्छमा कुरा गरिरहेको सुनिरहेको थिएँ। छली शब्दको यो रूप निष्क्रिय होइन तर क्रियाशील हो भन्ने देखाउन उनले दिएका कारणहरू मैले हिब्रू भाषाबाट बुझ्न सकिनँ। यसको अर्थ तपाईँको हृदय छलियो भन्ने होइन, यसको अर्थ हो तपाईँको हृदयले तपाईँलाई छल्दछ, यसकारण तपाईँ आफ्नै हृदयलाई विश्वास गर्न सक्नुहुन्न। ती प्रोफेसरले आफ्नो हृदयको विषयमा सत्य पत्ता लगाउनुको अर्थ के हुन्छ सो स्पष्ट तस्बिर खिचे। उनको भनाइअनुसार यो प्याजको बोक्रा तासेको जस्तो हो। तपाईँ प्याजको बोक्रा एकपछि अर्को छोडाउँदै जानुहुन्छ, तर तपाईँ अन्तिम बोक्रासम्म कुन बेला पुग्नुभयो कहिले थाहा पाउनुहुन्न। फेरि त्यस समयमा तपाईँका आँखाबाट आँसु झरिरहन्छन्। 50 वर्षदेखि मेरो जीवनमा यस्तै भएको छ। सत्य जान्नका लागि मेरो आफ्नै हृदयमाथि भर नपर्ने दिएको यही स्पष्ट धर्मशास्त्रीय चेतावनी हो। यो सत्यको स्रोत एउटा मात्र छ, त्यो धर्मशास्त्र नै हो। मिसावटले भ्रम र विभाजन उत्पन्न गराउँदछ। तपाईँले यसलाई घटना, आन्दोलन वा आफूले भन्न चाहेको जेसुकै भने पनि अब यसको आफ्नो संक्षिप्त निचोड दिन चाहन्छु। मेरो निचोड धेरै सरल छ। यो पवित्र र अपवित्र दुवै आत्माहरूको मिसावट हो। ती एकसाथ घुलमिल भएका छन्। लेवी 19:19 मा परमेश्वर मिश्रण विरुद्ध हामीलाई चेतावनी दिनुहुन्छ। उहाँ मिसिने काम विरुद्ध हुनुहुन्छ। परमेश्वर सम्बन्धमा यसो भन्नुहुन्छ, तिमीहरूले मेरा नियमहरू पालन गर। दुई भिन्न भिन्न जातका पशुहरूलाई मिसिन नदेऊ। आफ्नो खेतमा दुई किसिमका बिउहरू नछर। तिमीहरूले दुई किसिमका धागो मिसिएको लुगा नलगाऊ। यसरी परमेश्वर तीन कुराहरू विरुद्ध चेतावनी दिनुहुन्छ, किन भिन्न भिन्न जातका पशुहरूबाट बच्चा जन्माउनु, मिसावट भएका बिउहरू छर्नु र धागो मिसिएको लुगा लगाउनु। हामी भन्न सक्छौँ दुई किसिमका बिउहरू छर्नाले हामीले प्रचार गर्ने सन्देश आधा सत्य र आधा झुटो भएको जनाउँछ। दुई किसिमका धागो मिसिएको लुगा लगाउनु भन्नुको अर्थ आधा आत्मिक र आधा लौकिक संसारिक जीवनशैली हुनुको हो। साथै दुई भिन्न भिन्न जातको पशुहरूलाई मिसिनु दिनु भनेको एउटा क्रिस्चियन सेवकाई वा झुन्ड, अर्को त्यस्तो झुन्ड जहाँ सेवकाईसँग मिसिनु हो जो गैर क्रिस्चियन छ। यस्तो मिश्रणको परिणाम सधैँ रोचक हुन्छ।
यसको फल सधैँ बाँझो सन्तान उत्पन्न गर्न नसक्ने हुन्छ। यसलाई एउटा उदाहरणबाट पुष्ट्याउन सकिन्छ। तपाईँ घोडा र गधाको सहवास गराउन सक्नुहुन्छ, त्यसबाट खच्चड उत्पन्न हुन्छ। खच्चड सधैँ बाँझो हुन्छ, यसले पुनः उत्पादन गर्न सक्दैन। क्रिस्चियन क्षेत्रमा यति धेरै स्टेराइल बाँझो अपरेसन हुनुको कारण यही नै हो। तिनीहरू गलत साथीसित प्रजनन प्रक्रियामा सहभागी हुन्छन्। मैले अहिले यस कुरालाई सावधानीपूर्वक विचार गरेको छु। मैले आत्माहरूको मिसावटको यस स्थितिको दुःखलाग्दो अनुभव गरेको छु। यस विरुद्ध धर्मशास्त्रले चेतावनी दिएको मैले पाएको छु। उदाहरणका निम्ति बाइबलमा राजा साउल नामक एक पात्र छन्। उनी भित्र मिसिएका आत्माहरू थिए। एक समयमा उनी पवित्र आत्मामा अगमबाणी बोल्थे, अर्कोपल्ट उनी भूतात्मा भएर अगमबाणी बोल्थे। उनको चरित्र यथार्थमा एउटा चेतावनी हो। उनले 40 वर्षसम्म राज्य गरे। उनी एक असफल सैनिक हाकिम थिए। उनले जीवनमा धेरै सफलताहरू प्राप्त गरे, तर मिसावटले उनको जीवनमा विनाश ल्यायो। उनको जीवन दुखान्त भयो। जीवनको अन्तिम रात उनी एक टुनामुना गर्ने कहाँ सल्लाह लिन गए। त्यसको भोलिपल्ट उनले युद्धभूमिमा आत्महत्या गरे। यसले हाम्रो जीवनमा कुनै किसिमको आत्मिक मिसावट गर्न हामीमध्ये कसैलाई पनि प्रोत्साहित गर्दैन। मैले मिश्रणका दुईवटा परिणामहरू देखेको छु। पहिलो भ्रम, दोस्रो विभाजन। उदाहरणका लागि हामीसँग यस्तो मिश्रित सन्देश छ जसको केही अंश सत्य छ र केही अंश झुटो छ। मानिसहरू आफ्नो अवस्था दुई किसिमले प्रतिक्रिया जनाउँदछन्। केहीले असल हिस्सा देखेर त्यसैमा केन्द्रित हुन सक्छन् र यसै कारण खराब पक्षलाई स्वीकार गर्छन्। अर्का थरीले खराबमा केन्द्रित भएर असललाई इन्कार गर्दछन्। जोसुकै भए पनि यसले परमेश्वरको उद्देश्य पुरा गर्दैन। एक समयमा म पास्टर थिएँ। यो धेरै अघिको कुरा हो। तथापि मिश्रित मानिसहरूसित व्यवहार गर्न धेरै कठिनाइ भएको म अझै सम्झन्छु। म तपाईँलाई एउटा सानो काल्पनिक उदाहरण दिन्छु। हाम्रो मण्डलीमा कमला नाउकी एकजना बहिनी छन्। एक आइतबार तिनी एउटा सुन्दर अगमबाणीयुक्त सन्देश दिन्छन्। त्यो सुनेर प्रत्येक मानिस उत्साहित र उत्तेजित हुन्छ। तर 2 आइतबार पछि तिनी उभिएर सपनामा उनले पाएकी एउटा प्रकाश दिन्छन्। तिनी आफ्नो प्रकाश जति बन्दै जान्छन् त्यो त्यति नै बढी भ्रमपूर्ण बन्दै जान्छ। फेरि भ्रमले झन् बढी भ्रम सिर्जना गर्दछ। अन्त्यमा एक पास्टरको नाताले मैले उनलाई यसो भन्न धेरै कर लाग्दछ, कमला बहिनी, म तिमीलाई धन्यवाद दिन्छु, तर यो परमेश्वरबाट आएको हो भनी म वास्तवमा विश्वास गर्दिनँ। त्यसपछि तिनी थचक्क बस्दछिन्, तर कुरो त्यही समाप्त हुँदैन। मिटिङपछि अर्की बहिनी बिमला म कहाँ आएर यसो भन्छन्, दाजु प्रिन्स, तपाईँले कमला बहिनीलाई कसरी त्यस्तो भन्न सक्नुभयो? तिनले 2 आइतबार शनिबार अघि त्यति सुन्दर अगमबाणी बोलेको के तपाईँले बिर्सनुभयो? त्यति भनेर बिमला बहिनी गइन्। तर त्यसपछि भाइ उत्तम म कहाँ आएर भने उनले पाउने त्यस्तै किसिमको प्रकाश हो भने म अब आइन्दा उनको अगमबाणीहरू सुन्ने छैन। अब देख्नुभयो हामीले के पायौँ? भ्रम पायौँ। भ्रमबाट विभाजन उत्पन्न भयो। ठिक यही कुरो मण्डलीमा भइरहेको छ। भ्रमले विभाजन खडा गरिरहेको छ। निश्चय नै मण्डलीमा प्रशस्त विभाजन छ र भ्रमले सधैँ विभाजन सिर्जना गर्दछ। बाइबलले हामीलाई मण्डलीभित्र दुष्टाइले अनधिकार प्रवेश गरेको सहने स्वतन्त्रता दिँदैन। हामी अकर्णमय हुनु हुँदैन। यस्तो अवस्थामा चुपचाप र तटस्थ बस्नु हुँदैन। हितोपदेश 8:13 भन्छ, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। दुष्टतासँग सम्झौता गर्नु पाप हो। दुष्टाइप्रति तटस्थ रहनु पाप हो। यूहन्ना 10:10 यसो चोर अर्थात् दियाबलसको विषयमा भन्नुहुन्छ, त्यो त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ। हामीले एउटा कुरा सधैँ याद राख्नु पर्दछ, चाहे व्यक्तिगत जीवनमा होस् वा मण्डलीमा, दियाबलस 3वटा उद्देश्यहरू लिएर आउँछ। ती उद्देश्यहरू चोर्नु, मार्नु, नाश गर्नु हुन्। दुष्ट आत्माबाट छुटकाराको जरुरी भएको एउटा मानिससँग मैले बोलिरहेको म धेरैपल्ट सम्झन सक्छु। मैले त्यस मानिससित भनेको छु, याद राख, दियाबलस तिम्रो जीवनमा 3 कारणले मात्र आउँछ। ती कारण हुन् चोर्नु, मार्नु, नाश गर्नु। तिमीले त्यसको विरुद्ध निरपेक्ष हुने होइन, तर त्यसका विरुद्ध खडा हुनु पर्दछ। तिमीले त्यसलाई आफूबाट टाढा लखेट्नै पर्दछ। व्यक्तिको लागि जे सत्य हुन्छ त्यो मण्डलीको निम्ति पनि सत्य हुन्छ। यो विश्वव्यापी रूपमा ख्रिस्टको शरीर अर्थात् मण्डलीको खातिर पनि सत्य हुन्छ। यो असामान्य प्रस्फुटनहरूमध्ये केही जोन वेस्ली, जर्ज व्हिटफिल्ड, जोनाथन र एडवर्ड्स र चार्ल्स
फिन्नीसँग जोडिएका असामान्य प्रस्फुटनहरूसँग तुलना गरिएका छन्। ती 4 जना मानिसहरूका सेवकाईहरूमा असाधारण प्रस्फुटनहरू थिए। म आफैले तीमध्ये केहीको अध्ययन गरेको छु, तर वर्तमान स्थितिमा समानताहरूभन्दा भिन्नताहरू धेरै छन्। मलाई 3वटा भिन्नताहरू तपाईँ समक्ष प्रस्तुत गर्न दिनुहोस्। सर्वप्रथम, ती सबै मानिसहरूले आफ्नो जीवनको प्रमुख लक्ष्य परमेश्वरको वचनको प्रचारलाई बनाए। आफूहरूले परमेश्वरको वचन प्रचार नगरुन्जेल वा परमेश्वरको वचन प्रचार गर्न छोडेर मुस्किलले अरू कुनै काम गरे। फिन्नी आफैले आफ्नो सेवकाईको सबभन्दा कुनै ठाउँमा आफैले आफ्नो सेवकाईको यस्तो टिप्पणी गर्दछन्, म सामान्यतया 1 वा 2 घण्टा बोल्ने गर्थे। कतिजना पश्चिमेली समकालीन क्रिस्चियनहरू 2 घण्टा लामो उपदेश सुन्दछन् सो मलाई थाहा छैन, तर फिन्नी वचनको शुद्धता र शक्तिमा बोल्थे। दोस्रो फरक, ती सबै मानिसहरू पश्चातापको निम्ति अरूलाई जोरदार बोलावट दिन्थे। आफूले सेवकाई गर्ने मानिसहरूसँग त्यो तिनीहरूको प्रमुख माग हुन्थ्यो। हामी अहिले जेलाई परमेश्वरतिर फर्कनु देख्छौँ, प्रचारकहरू त्यसको निम्ति मानिसहरूलाई बोलाउँछन्, तर प्रेरित 3को 19मा फर्कनु अघि पश्चाताप गर्नुपर्दछ। कुनै पनि फर्काइले पश्चातापलाई नागेर जान्छ भने त्यो धर्मशास्त्र अनुरूप हुँदैन। तेस्रो फरक, ती मानिसहरूले सेवकाईमा आफूले थाहा पाएसम्म तिनीहरूमध्ये कसैले मानिसहरूमाथि हात राखेको कहीँ पनि उल्लेख छैन। मानिसहरूमाथि हात राख्नु धर्मशास्त्र विपरीत होइन, तर यसमा एउटा फरक छ। एउटा अवस्थामा मानिसहरू आफ्नो निम्ति प्रचार गरिएका वचनबाट सोझै प्राप्त गर्दछन्, अर्को अवस्थामा मानिसहरू अरूहरूका हात आफूहरूमाथि राख्न दिँदछन्। म एउटा सामान्य उदाहरण दिन चाहन्छु। यो पानी परे जस्तै हो। पानी परेको समयमा तपाईँ बाहिर खुल्ला हुनुहुँदा तपाईँले वर्षा आकाशबाट सोझै आफूमा लिनुभयो, तर अर्कोतिर त्यो वर्षालाई कुनै ट्याङ्कीभित्र जम्मा गरियो भने तपाईँ त्यो वर्षाको पानी आकाशबाट सोझै लिइरहेको हुनुहुन्न। तपाईँले ट्याङ्की र त्यसमा जडान गरिएको पाइपहरूको विचार गर्नुपर्दछ, किनकि तिनैबाट तपाईँ पानी प्राप्त गर्नुहुन्छ। यो कुरो मेरो निम्ति धेरै स्पष्ट छ, किनभने मेरो प्रथम पत्नी लिडिया र म 5 वर्षसम्म केन्यामा बसेका थियौँ। त्यहाँ हामी बसेको घरको छतमाथि बनाएको सिमेन्टको ट्याङ्कीमा आकाशबाट परेको पानी जम्मा गरिन्थ्यो। त्यसपछि त्यो पानी घरभरि वितरण गरिन्थ्यो र त्यहाँ बस्ने मानिसले पाउँथे। हाम्रो पानीको स्रोत त्यही थियो। यसरी पानी आकाशबाट आउँथ्यो, तर हामीले अनुभवबाट छिट्टै सिक्यौँ। त्यो पानी ट्याङ्कीमा एउटा खास समयसम्म रहँदा त्यसमा किरा पर्थे। परिणाममा हामीले हाम्रो पिउने पानी सधैँ उमाल्नु पर्थ्यो। पानी आकाशबाट तल आउँदा त्यसमा केही खराबी थिएन, तर त्यो पानी हामीसम्म आउने माध्यममा केही कुरा हुन्थ्यो जसले गर्दा पानी पिउन लायक शुद्ध रहँदैनथ्यो। यही कुरो हात राख्ने काममा पनि सत्य हुन सक्छ। यो माध्यम सधैँ शुद्ध रहँदैन। हालै केही सेवकहरू हात राख्ने कामबाट हात हल्लाउने वा इङ्गित गर्ने जस्ता हातका अन्य क्रियाहरूतिर मोडिएका छन्, तर यसले हातको माध्यमबाट केही कुरा प्रसारित गर्दछ भन्ने तथ्य परिवर्तन गर्दैन। अन्यथा हातको प्रयोग गर्नुपर्ने कुनै कारण नै छैन। तथापि महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ, के ती हातहरू पवित्र आत्मा प्रवाहित हुन सक्ने शुद्ध माध्यमहरू हुन्? उदाहरणको लागि रुथ र म एउटा सभामा सहभागी थियौँ। त्यहाँ वर्तमान क्रियाकलापमा गहिरोसँग सहभागी सेवकहरू बोलिरहेका थिए। हामी एक स्त्रीभन्दा 2 पङ्क्ति पछिल्लोतिर बसेका थियौँ। ती स्त्री एउटा भयानक अनुभव गरिरहेकी थिइन्। तिनी झुसिलो डकार्ने वा बान्ता गर्ने निरन्तर प्रयत्न गरिरहेको देखिन्थिन्। अन्त्यमा मैले रुथसँग भने, मेरो विचारमा हामीले तिनको सहायता गर्नुपर्दछ। यो सभामा हाम्रो कुनै किसिमको जिम्मेवारी थिएन, तैपनि हामी बिस्तारै उनी भएकी ठाउँमा गयौँ र उनीसँग कुरा गर्न लाग्यौँ। हामीले छिट्टै पत्ता लगायौँ उनी अन्य भाषामा बोलिरहेकी थिइन्, तर हामी दुवैलाई के स्पष्ट भयो भने यो झुटो आत्माद्वारा प्रेरित अन्य भाषाको बोली थियो। यो पवित्र आत्माबाट आएको अन्य भाषा थिएन। येशू प्रभु हुनुभएको स्वीकार गर्न हामीले तिनलाई चुनौती दियौँ, तर तिनी त्यसो भन्न इच्छुक वा योग्य थिएनन्। यसकारण तिनीभित्र झुटा आत्मा भएको हाम्रो निष्कर्ष थियो। त्यसपछि तिनीसँग आएका मानिसहरू हामी कहाँ आएर हामीसित कुराकानी गरे। त्यसपछि गर्नुपर्ने काम कुराको विषयमा तिनीहरूले हामीसँग सोधे। मैले उल्टै तिनीहरूलाई सोधेँ, यस्तो कसरी भयो? तिनीहरूले भने, तिनी एउटा मण्डलीमा गएकी थिइन्, त्यहाँ यस्तै प्रवचनले भएकोले कसैले उनीमाथि हात राख्यो। त्यस बेलादेखि तिनको यो अवस्था भएको। तिनीहरूले अगाडि भने, तर यो परमेश्वरबाट आएको भने त तिनी विश्वस्त छिन्। हामी तिनको कुनै सहायता गर्न सक्दैनौँ। यो ट्याङ्कीबाट आएको वर्षाको अशुद्ध पानीको एउटा उदाहरण मात्र हो।
फेरि वर्तमानमा प्रेममाथि ठुलो जोड दिइन्छ। प्रेम धेरै ठुलो कुरो भएकोमा हामी सबै सहमत छौँ। तर गाह्रो कुरा के छ भने मानिसहरू सधैँ नयाँ करारमा वर्णन गरिएको प्रेमको स्वभावमा स्पष्ट छैन। सर्वप्रथम हामी भित्रको प्रेम प्रभुमा आज्ञाकारिताबाट प्रकट हुन्छ। परिणाममा अनाज्ञाकारितामा नपुग्ने प्रेमको सबै किसिम धर्मशास्त्र विपरीतको प्रेम हो। यूहन्ना 14:15 यसुले आफ्ना चेलाहरूसँग भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। अर्को शब्दमा तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ भन्ने प्रमाण के हो? प्रमाण उहाँका आज्ञाहरू पालन गर्नु। त्यसपछि 21 यसु भन्नुहुन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। फेरि पहिलो यूहन्ना 5:3 भन्छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ। यसैकारण उहाँका वचनमा प्रकाशित परमेश्वरको इच्छामा आज्ञाकारी नहुने प्रेमको कुनै पनि किसिम धर्मशास्त्रीय प्रेम होइन। यो छल हो, सत्यको सट्टा आएको कुनै भ्रम हो। यसपछि परमेश्वरले उहाँको प्रेम हामीमाथि वर्षाउनु हुने तरिकामाथि विचार गर्नु जरुरी हुन्छ। सत्य हो, परमेश्वर हाम्रा पिता हुनुहुन्छ। उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, तर पिता हुनुभएकोले आवश्यक परेका समयमा उहाँ हामीलाई ताडना दिन पनि तयार हुनुहुन्छ। प्रकाशको पुस्तकमा चित्रण गरिएको 7वटा मण्डलीलाई दिएको सन्देशहरूबाट म भन्दछु, पश्चिमका समकालीन मण्डलीहरूसँग अति घनिष्ठसँग मेल खाने सायद लाउडिकिया एउटा मण्डली हो। यस मण्डलीबारे प्रभुले भन्नुभयो, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। प्रकाश 3:19। यसकारण परमेश्वरको प्रेम चिप्लो छैन, यो भावनात्मक छैन, यो सही र सच्चा छ। हामी उहाँका पथहरूबाट बरालिँदा र अनाज्ञाकारी हुँदा उहाँको प्रेम हामीलाई हप्काउन र ताडना दिनमा प्रकट हुन्छ। उहाँ हामीलाई पश्चाताप गर्ने आदेश दिनुहुन्छ। फेरि एकपल्ट परमेश्वरको प्रतिज्ञाहरू आफ्नो तुल्याउनुमा हाम्रो समस्या छ, तर पश्चातापको आधारभूत शर्त उल्लङ्घन गर्नु छल हो। मैले एकजना बेलायती बाइबल शिक्षकले गरेको यो टिप्पणी हालै पढेको छु। केही क्रिस्चियन परमेश्वर प्रेम हुनुहुन्छ भन्ने वचन लिन्छन् र यसलाई फनक्क फर्काएर प्रेम परमेश्वर हुनुहुन्छ भन्ने अर्थमा परिणत गर्दछन्। अर्को शब्दमा, प्रेममा जरो गाडिएको छ भने केही कुरा गलत हुन सक्दैन, तर हामी र परमेश्वर बीच पर्खाल भई खडा हुने कुनै पनि प्रेम अवैधानिक प्रेम हुन्छ। यसैगरी परमेश्वरको वचनप्रतिको अनाज्ञाकारिताबाट हामीलाई अर्कैतिर मोड्ने कुनै पनि प्रेम अवैधानिक हो। पवित्र आत्माको पहिचान यो विश्वव्यापी घटनाहरूको विषयमा हामीले बोलेका यी सारा कुराहरूमा एउटा केन्द्रीय आधारभूत मुद्दा छ। यो मुद्दा प्राय अस्पष्ट र अपरिचित र यथार्थमा हामी यो मुद्दालाई मुस्किलले राम्रोसँग बुझ्न सक्छौँ। यो मुद्दा पवित्र आत्माको परिचय हो। हामीले पवित्र आत्मालाई कसरी चिन्ने, पवित्र आत्माको रूप कस्तो छ, हामीले कसरी थाहा पाउने, हामीले पवित्र आत्मालाई अरू आत्माहरूबाट कसरी छुट्याउने। मैले एक नवयुगीन महिलाको कथन हालसालमा पढेको थिएँ। उनले नयाँ युगको विषयमा भनेकी छन्, पवित्र आत्मा आउनु भएपछि नयाँ युग आउनेछ। तिनले पवित्र आत्माको सन्दर्भमा कुरा गर्दा तिनी बाइबलले वर्णन गरेको उही पवित्र आत्माको कुरा गरिरहेका छैनन् भन्ने तपाईँहरू निश्चय नै बुझ्नुहुन्छ भन्नेमा म सुनिश्चित छु। छली पवित्र आत्मा भएको यो पनि एउटा सङ्केत हो। धार्मिक छल उत्पन्न गर्नु शैतानको निम्ति नौलो कुरो होइन। यसुको समयदेखि नै इतिहासले छली मानिसहरूको सारा श्रृङ्खलाको लेखा राखेको छ। तिनीहरू यहुदीहरूमाझ उठेका थिए। ती सबैले आफ्नो पछि लाग्न मानिसलाई आकर्षित गरेका थिए। सभ्यताई जुवाई जस्ताले व्यापक र दीर्घकालीन छाप छोडे। तीमध्ये पछिल्लो 1994 मर्यो। अर्को धार्मिक छली अशिक्षित कुमारी मरियम हो। तिनको निम्ति गरिएको सारा दाबीहरू र तिनलाई दिएका सारा पदहरू हुँदाहुँदै त्यो पहिले यसुका आमा र पछि उहाँका भाइहरू र बहिनीहरूका आमा हुने विनीत यहुदी महिलासित कुनै कुराहरू समानता राख्दिनन्। तथापि शताब्दीौँदेखि यो छलीले लाखौँ इमान्दार क्रिस्चियनहरूको भक्तिको दाबी गरेको छ। यसकारण हामी छली पवित्र आत्माप्रति समर्पित नहुन चनाखो हुनुपर्दछ। आफ्नो सुरक्षा गर्नुपर्दछ। पवित्र आत्मा को हुनुहुन्छ भनेर कसरी चिन्ने, पवित्र आत्मालाई चिन्ने 3 तरिकाहरू म यहाँ उल्लेख गर्न चाहन्छु। पहिलो उपाय मैले आफ्नो सानो पुस्तिका अप्रो इन द चर्चमा बताएको छु। यो पुस्तिका मैले केही वर्ष अघि लेखेको हुँ। म त्यसबाट केही अंश यहाँ उल्लेख गर्नेछु। अलौकिक राज्यमा सेवकाई गर्नेहरूलाई धम्क्याउने अर्को खतरा मानिसहरूलाई छल्न, शोषण गर्न वा अधीनमा ल्याउन आत्मिक वरदानहरू प्रयोग गर्ने परीक्षा हो।
मेरो सेवकाईको एक समयमा मैले आफूलाई मण्डली गइरहेको मानिसहरूबाट तन्त्र मन्त्रका आत्माहरू धपाइरहेको भेट्टाएँ। अन्त्यमा मैले मन्त्र तन्त्रको सही स्वभाव मलाई देखाइदिन प्रभुसँग बिन्ती गरेँ। म विश्वास गर्दछु प्रभुले मलाई यस्तो परिभाषा दिनुभयो, मन्त्र तन्त्र मानिसहरूलाई नियन्त्रणमा लिने प्रयत्न हो। त्यसपछि यो पवित्र आत्मा नभएको अरू कुनै पनि आत्माको प्रयोगबाट तपाईँले चाहेको कुरा तिनीहरूबाट गराउनु हो। माथिको परिभाषा मैले बुझिसकेपछि प्रभुले थप्नुभयो, कसैसँग उसले प्रयोग गर्न सक्ने आत्मा छ भने त्यो पवित्र आत्मा होइन। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, कसैले परमेश्वरलाई प्रयोग गर्दैन। यो तथ्य धेरै महत्त्वपूर्ण छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, कोही मानिस उहाँको प्रयोग गर्दैन। त्यसपछि मैले यसो भन्ने, आफू खुसी आफूले प्रयोग गर्न सक्ने आत्मिक वरदानहरू आफूसित भएको दाबी गर्ने मानिसको विषयमा सुन्दा वा उसलाई देख्दा म भित्रभित्रै काप्दछु। निश्चय नै यस्ता दाबीहरू गर्नेहरूमध्ये केही भयङ्कर सैद्धान्तिक भूल गर्नु कुनै संयोग होइन। व्यक्तिको रूपमा पवित्र आत्मा आफै र पवित्र आत्माका वरदानहरू बीच फरक छ, यो कुरो बुझ्नु महत्त्वपूर्ण हुन्छ। रोमी 11:29 पदमा पाउल वरदानहरूको सम्बन्धमा हामीसँग भन्नुहुँदछ, परमेश्वरको वरदान अटल छन्, अर्थात् परमेश्वरले हामीलाई एकपल्ट वरदान दिनुभएपछि उहाँ त्यो कहिल्यै फिर्ता लिनुहुन्न। हामी यसको प्रयोग गर्न वा प्रयोग नगर्न वा दुरुपयोग गर्न स्वतन्त्र छौँ, नत्र त यो सच्चा वरदान हुने छैन। यो एउटा सशर्त वरदान गरेको र प्रदान गरिएको ऋण मात्रै हुनेछ। मानिसहरू पवित्र आत्माका वरदानहरूको दुरुपयोग पनि गर्दछन्, यो एउटा तथ्य हो। पाउल पहिलो कोरिन्थी 13:1 यसको स्पष्ट उदाहरण दिन्छन्, मैले मानिस र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झैँ गर्ने झ्याली मात्र हुन्छु। स्पष्ट छ, पवित्र आत्मा आफै झैँ गर्ने झ्याली बन्नुहुन्न, तर अन्य भाषा बोल्ने वरदान दुरुपयोग गर्दा एउटा खोक्रो र बेसुरी हुन सक्छ। दुर्भाग्यवश यस्तो पेन्टिकोस्टल र क्यारिस्मेटिक वृत्तहरूमा प्राय हुन्छ। यसैगरी ज्ञानको वचन वा निको पार्ने वरदान जस्ता अरू आत्मिक वरदानहरूको दुरुपयोग गर्नु पनि सम्भव छ। मानिसहरू परमेश्वरको इच्छासँग मेल नखाल्ने आन्दोलनप्रति प्रोत्साहित हुन वा फल प्राप्त गर्न आत्मिक वरदानको प्रयोग गर्दछन्। यस्तो आत्मिक स्थितिमा तिनको दुरुपयोग हुन सक्छ। एउटा स्पष्ट दुरुपयोग व्यक्तिगत लाभको निम्ति यसको प्रयोग गर्नु हो। यस्ता समयमा हाम्रो सुरक्षा कवच पवित्र आत्मालाई व्यक्तिको रूपमा चिनेर उहाँ र उहाँका वरदानहरूको बीचको अन्तर छुट्याउनु हो। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, माथिको भनाइ उहाँको विषयमा यो कथन पहिलो र अति महत्त्वपूर्ण सत्य हो। परमेश्वरका रूपमा हामीले उहाँसँग सम्बन्ध कायम गर्नुको साथै सधैँ त्यस्तै व्यवहार गर्नुपर्दछ। पवित्र आत्माको विषयमा दोस्रो सत्य, उहाँ परमेश्वर पिता र परमेश्वरको पुत्रका सेवक हुनुहुन्छ। यो एउटा उत्तेजित पार्ने प्रकाश हो, किनभने यसले सेवकपनलाई ठुलो मूल्य प्रदान गर्दछ। धेरै मानिसहरू अहिले सेवक हुने विचारलाई तुच्छ ठान्दछन्। तिनीहरूको अनुभव अनुसार नोकर हुनु होचिनु र तुच्छ ठहरिने कार्य हो, तर सेवा भाव पृथ्वीमा प्रारम्भ नहुनु नै आश्चर्यपूर्ण छ। यो अनन्ततामा सुरु भयो र यो परमेश्वरमा सुरु भयो। परमेश्वर पवित्र आत्मा पिता र पुत्रका सेवक हुनुहुन्छ। यसले उहाँलाई तुच्छ वा परमेश्वरभन्दा कम तुल्याउँदैन, तर एउटा तथ्य के पनि छ भने हामीले उहाँका कामहरू निर्देशित गर्ने र उहाँले गर्नु हुने कामहरूका सन्दर्भमा उहाँको विषयमा पहिचान गर्नुपर्दछ। योहन्ना 16:13-14 पदमा येशू पवित्र आत्माको सेवकाई र कामको दर्शन दिनुहुन्छ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। उहाँ आफ्नो तर्फबाट साफ बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुनआउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यसरी हामी देख्छौँ पवित्र आत्मा आफू स्वयं बोल्नुहुन्न, उहाँको आफ्नै कुनै सन्देश छैन। के यो छक्क पार्ने कुरो होइन? उहाँ पिता र पुत्रबाट जे सुन्नुहुन्छ उहाँ हामीलाई त्यो मात्रै भन्नुहुन्छ। दोस्रो, उहाँको उद्देश्य आफूलाई महिमित गर्नु होइन, आफैप्रति ध्यान खिच्नु होइन। उहाँ त येशूको महिमा बढाउनुको साथै उहाँमाथि ध्यान केन्द्रित गर्नुहुन्छ। पवित्र आत्मालाई चिन्ने यो दोस्रो महत्त्वपूर्ण तरिका हो। अब मैले भन्ने कुरो तपाईँले ध्यानपूर्वक सुन्नुहोस् भन्ने म चाहन्छु, किनभने यो कुरो क्रान्तिकारी स्वभावको छ। पवित्र आत्मामाथि केन्द्रित हुने र पवित्र आत्माको महिमा गर्ने कुनै पनि आत्मा पवित्र आत्मा होइन। यो उहाँको सबै स्वभाव र उद्देश्य विपरीत हुन्छ। तपाईँले यो तथ्य एकपल्ट समातेपछि यसले धेरै कुराहरूमा तपाईँको आँखा खोल्नेछ। ती कुराहरू अहिले मण्डलीमा भइरहेका छन् र तिनलाई यो बाहेक अन्य उपायबाट तपाईँले बुझ्न सक्नुहुन्न।
उदाहरणको लागि हामीले पिता, पुत्र र पवित्र आत्माको विषयमा गाउन हामीसँग एउटा धेरै सुन्दर समूह गान छ। पहिलो पद पिताको विषयमा भन्छ, सारा पृथ्वीमा तपाईँको नाउँको महिमा होस्। दोस्रो पद येशू पुत्रलाई भन्छ, सारा पृथ्वीमा तपाईँको नाउँको महिमा होस्। तेस्रो पद पवित्र आत्मालाई भन्छ, सारा पृथ्वीमा तपाईँको नाउँको महिमा होस्। म पहिला 2 पदहरू गाउन मन पराउँछु, तर तेस्रो पद गाउन म रोकिन्छु, किनभने यो धर्मशास्त्र अनुसार हो भनी म विश्वास गर्दिनँ। पवित्र आत्मा उहाँको आफ्नै नाउँ कहिले महिमित गर्नुहुन्न। उहाँको उद्देश्य उहाँलाई उठाउनु हुनेको महिमा गर्नु हो। तपाईँलाई उद्वेग लाग्न सक्ने एउटा कुरा मलाई भन्न दिनुहोस्। मैले पवित्र आत्मामा चढाइएको प्रार्थनाको एउटै उदाहरण धर्मशास्त्रमा कहीँ भेटाएको छैन। मैले बुझ्न सकेसम्म धर्मशास्त्रमा कसैले कहिले पवित्र आत्मालाई प्रार्थना चढाएको छैन। तपाईँ आफै यसको जाँच गर्न सक्नुहुन्छ, तर मैले होसियारीपूर्वक जाँच गर्दा यस सम्बन्धमा एउटै पनि उदाहरण पाइनँ। तपाईँ सोध्न सक्नुहुन्छ किन त्यसो भयो त? म तपाईँलाई यो जवाफ दिन्छु, यो स्वर्गीय प्रोटोकल शिष्टाचारको प्रश्न हो। आज पृथ्वीमा शिष्टाचारको निम्ति साह्रै थोरै सम्मान बाँकी छ। यसकारण स्वर्गमा पनि शिष्टाचारको अस्तित्व छ भन्ने हामी कहिलेकाहीँ बुझ्दैनौँ। यो मालिक नोकर बीचको सम्बन्धको शिष्टाचार हो। यस्तो सम्बन्धमा तपाईँले नोकरसित व्यवहार गर्दा तपाईँ नोकरसँग होइन तर मालिकसँग कुरा गर्नुहुन्छ। तपाईँ मालिकलाई उसको नोकरले के काम गर्ने हो सो भन्नुहुन्छ। तपाईँसँग कुरा गर्न मालिक त्यहाँ उपस्थित हुनुहुँदै नोकरसित सोझै कुरा गर्नु गलत हो। मेरो विश्वास मुताबिक त्यो नै स्वर्गीय शिष्टाचार हो। तपाईँले परमेश्वर पिता र परमेश्वर पुत्रसँग पवित्र आत्माको सम्बन्धलाई चिन्नुभयो भने तपाईँ बुझ्नुहुन्छ हामी पवित्र आत्मालाई कहिल्यै आदेशहरू दिँदैनौँ। हामीले पवित्र आत्माबाट केही कार्य होस् भन्ने चाहन्छौँ भने हामी पिता वा पुत्रसँग निवेदन गर्दछौँ। यी सबै कुराहरूमाथि विचार गर्ने क्रममा मैले इस्केल पुस्तकको 37औं अध्यायमा एउटा अंश पाएँ। पहिले त मैले त्यसलाई एउटा अपवादको रूपमा हेरेँ। यो सुकेका प्राणरहित हाडहरूको बेसीको इस्केलको प्रसिद्ध दर्शनको अंश हो। सबैभन्दा पहिले उनले अगमबाणी बोले अनि ती निर्जीव हाडहरू एक अर्कासित जोडिन लागे। तैपनि तिनीहरू प्राणहीन शवहरू नै थिए। त्यसपछि पद 9 र 10 मा हामी देख्छौँ, उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर। अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारैतिर दिशाबाट आइज र ती मारिएकाहरूमाथि फुकिदिएर ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभयो जे मैले अगमबाणी बोल्न लागेर सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिएर त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। यसकारण मैले विचार गरेँ, सास हावा वा पवित्र आत्माको साँच्चीकै एउटा तस्बिर हो। यसैकारण इस्केल हावासँग प्रार्थना गरिरहेका थिए, तर उनी प्रार्थना गरिरहेका थिएनन्, उनी अगमबाणी बोलिरहेका थिए। यो उनी आफैबाट आएको होइन, उनले परमेश्वर स्वयंबाट प्राप्त गरेका एउटा आज्ञा हावालाई सुनाइ मात्रै दिएका थिए। यसैकारण मैले पत्ता लगाउन सकेसम्म पवित्र आत्मालाई प्रार्थना गरेको एउटै उदाहरण धर्मशास्त्रमा छैन। म अब यसैलाई लिएर एउटा ठुलो मुद्दा बनाउन खोजिरहेको छैन। अर्कोतिर म विचार गर्दछु, पवित्र आत्माको स्वभाव र सेवकाईलाई छुट्याउने प्रयत्न गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँ मसित भन्न सक्नुहुन्छ कि त्यसो भए हामीले पवित्र आत्मालाई प्रार्थना चढाउँदा परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्न त? मलाई लाग्छ उहाँ सुन्नुहुन्छ, तर हामी स्वर्गीय शिष्टाचारको पालन गर्दै प्रार्थना गरिरहेका हुने छैनौँ। हामीले वास्तवमा प्रभुलाई खुसी तुल्याउन र उहाँलाई सम्मान प्रकट गर्न चाहने हो भने हामी उहाँको शिष्टाचारमा पनि आदर प्रकट गर्नेछौँ। पवित्र आत्माको विषयमा तेस्रो महत्त्वपूर्ण कुरो उहाँको नाउँमा सङ्केत गरेको कुरो हो। सङ्केत हो, उहाँ पवित्र हुनुहुन्छ। पवित्र आत्मा उहाँको विशेष पद हो। हिब्रू भाषामा यो पवित्रताको आत्मा हो। उहाँका धेरै अरू नाउँहरू छन्, जस्तै अनुग्रहका आत्मा, सत्यका आत्मा, शक्तिका आत्मा आदि, तर ती सबै नाउँहरू सहायक नाउँहरू हुन्। उहाँको नाउँ र उहाँको विशेष पद पवित्र आत्माको हो। कुनै पनि अपवित्र कुरा पवित्र आत्माबाट आउँदैन। धर्मशास्त्र पवित्रताको सुन्दरताको विषयमा पनि बताउँछ। पवित्र आत्माबाट पवित्रता आउँछ, यो सुन्दर हुन्छ। बाहिर देखिने किसिमकै हुन्छ भन्ने होइन, यो अन्तस्करणको सुन्दरता पनि हुनसक्छ। उदाहरणको निम्ति पहिलो पत्रुस 3:4 मा पत्रुस भित्री हृदयको कुरा भन्दछन्। उनी भलो र शान्त आत्माको अविनाशी रत्नको बयान गर्दछन्। परमेश्वरको दृष्टिमा यो साह्रै मूल्यवान छ। यो बाहिरी सुन्दरता होइन, आत्मिक सुन्दरता हो। यो पवित्र आत्माबाट आउँछ। म यहाँ धेरै जोड दिएर एउटा कुरो भन्न चाहन्छु, कुनै पनि अपवित्र वा कुरूपको कुरो पवित्र आत्माबाट आउँदैन। म यहाँ तपाईँलाई 12वटा विशेषता
कुराहरूको सूची दिन्छु। यी सबै पवित्र आत्माबाट आउने कुनै कुरामा प्रयोग गर्न सकिँदैन। मैले सूची उल्लेख गर्नु अघि तपाईँ मसित सहमत हुनुहुन्छ सो जाँच्न र हेर्न म तपाईँलाई सल्लाह दिन्छु। अब यहाँ पवित्र आत्माको लागि कहिले प्रयोग नहुने शब्दहरू छन्। आत्मा उत्कर्षता, आफै उचालिनु, स्वग्रही, आफ्नो विचारमा जोड दिने, अश्लील, अशिष्ट, बहाना गर्नु, अनुचित, असंवेदनशील, मूर्ख, अल्पबुद्धि, बकबक गर्ने, खसालिएको, अपमानजनक। परमेश्वरले इच्छा गर्नुभयो र म बाँचे भने कुनै समयमा एउटा पुस्तक लेख्ने विचार मेरो हृदयभित्र छ। यस पुस्तकको शीर्षक पनि मैले छानिसकेको छु। शीर्षक यो हो, पवित्रता ऐच्छिक हुँदैन। म यो पुस्तक लेख्न सफल हुन्छु या हुन्न परमेश्वर मात्रै जान्नुहुन्छ। तर म एउटा कुरा भन्न चाहन्छु, जे भए पनि शीर्षकले एकदमै सत्य तथ्य बताउँछ। क्रिस्चियन जीवनमा पवित्रता इच्छाधीन होइन। धेरै क्रिस्चियनहरू पवित्रतालाई मोटरको बस्ने सिटको सामान्य खालको प्लास्टिकको साटो राम्रो छालाको खोल हालेर मोटरमा केही कुरा थपेको जस्तो विचार गर्दछन्। तर सत्य त्यो होइन। पवित्रता मुक्तिको एउटा अनिवार्य अङ्ग हो। हिब्रू 12:14 लेखक भन्छन्, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। परमेश्वरलाई देख्न सक्ने स्थानमा ल्याउँदैन भने हामीसँग कस्तो किसिमको मुक्ति छ त? तर पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हामीसँग हाम्रो समकालीन पश्चिमेली क्रिस्चियन क्षेत्रमा मुक्तिको धेरै अपूर्णता तस्बिर छ। म बचाएर नयाँ जीवन पाएँ र त्यसपछि पवित्र हुने मार्गमा म अगाडि बढेँ भने म यो काम गर्न सक्छु। तर यो इच्छाधीन कुरो हो। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मुक्ति तपाईँको पवित्रतामाथि निर्भर गर्दछ। फेरि पवित्रता पवित्र आत्माबाट मात्रै आउँछ। पवित्र आत्माका अर्थपूर्ण क्रियाकलापहरूका धेरै तत्त्वहरू छन्। म तिनलाई छानेर पवित्र नभएका कुराहरूका उदाहरणहरूका रूपमा पेश गर्न सक्छु। तर म यहाँ एउटासँग मात्रै व्यवहार गर्नेछु। मानव प्राणीहरूमा कुनै पशुवत व्यवहारलाई पवित्र आत्माबाट भएको भनेर भन्नु यसका उदाहरणहरू हुन्। केहीको म आफै साक्षी छु, केहीको विषयमा मैले सुनेको छु। सबैभन्दा पहिले पवित्र आत्माले कुनै मानवलाई पशु जस्तै व्यवहार गर्न लगाउनु भएको वर्णन गर्ने एउटै पद धर्मशास्त्रमा भएको भलाइ थाहा छ र मलाई थाहा छैन। बालामको एउटा उदाहरण हामी पाउँछौँ, तर त्यो एउटै बलियो विरोधाभास हो। परमेश्वरले बालामको गधालाई मानिसलाई झैँ बोल्न लगाउनु भयो, तर उहाँले बालामलाई गधालाई झैँ कराउन कहिल्यै लगाउनु भएन। तथापि एकजना मानिसलाई चाहिँ परमेश्वरले पशुलाई चाहिँ व्यवहार गराउन लगाउनु भयो भने ती मानिस नबुकदनेश्वर थिए। उनी मानिसहरूबाट धपाएर उनले गाई बस्तुले झैँ घाँस खान बाध्य भए। उनको रौ चिलका पाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। दानियल 4:33। तर त्यो परमेश्वरको आशिष नभएर न्याय थियो। प्रकाश 4:6-8 पदहरू परमेश्वरको सिंहासनको वरिपरि चारैपट्टि 4वटा जीवित प्राणीहरू भएको चित्रण गर्दछ। तीमध्ये 3वटाले पशु राज्यको प्रतिनिधित्व गर्दछन्। ती सिंह, बहर र गरुड हुन्। तर तीमध्ये कोही पनि आफ्नो पशु स्वभाव झल्किने स्वर निकाल्दैनन्। ती सबै शुद्ध र सुन्दर बाणीमा परमेश्वरको पवित्रता घोषणा गर्दछन्। परमेश्वरको सृष्टिमा एउटा व्यवस्था भएको बुझ्नु महत्त्वपूर्ण हुन्छ। मानिस पशु राज्यमाथि अधिकार गर्न परमेश्वरको रूप र प्रतिरूपमा सृष्टि गरिएको थियो। उत्पत्ति 1:26। यथार्थमा मानिस उत्पत्तिका प्रारम्भिक अध्ययनमा वर्णन गरिएको सृष्टिको उच्चतम व्यवस्था हो। पवित्र आत्माले हामीलाई जसरी धन्य तुल्याउनुहुन्छ त्यसमा यसको पनि एउटा श्रेय छ। उहाँ आफूले आशिष दिनेहरूलाई उच्चतामा उठाउनुहुन्छ। उहाँ कहिलेकाहीँ पशुलाई चाहिँ मानव चाहिँ काम गर्न लगाउनुहुन्छ, तर उहाँ मानिसलाई पशु चाहिँ व्यवहार गर्न लगाएर उसलाई कहिल्यै तुच्छ बनाउनुहुन्न। यस क्षेत्रमा मेरो केही अनुभव छ किनभने मैले अफ्रिकामा धेरैपल्ट पशुका आत्माहरूसँग जम्का भेट गरेको छु। म अहिले विशेष गरी एउटा उद्धारका सेवाका बारेमा सम्झन्छु। यो सेवा मैले जाम्बियामा 7,000 अफ्रिकीहरूको उपस्थितिमा गरेको थिएँ। मैले शिक्षा दिने काम सिद्ध्याएपछि दुष्ट आत्माहरूलाई आफूहरूलाई प्रस्फुटन गर्न र मानिसहरूबाट बाहिर निस्कन आदेश दिएँ। विभिन्न किसिमका पशु आत्माहरू छुटकारा पाउन थाले। मैले
पशु आत्माहरू भन्नुको अर्थ मानिसहरूभित्र बास गरी तिनीहरूलाई पशुलाई झैँ व्यवहार गर्न लगाउने दुष्ट शैतानिक आत्माहरू हुन्। मैले त्यसरी आदेश दिएपछि त्यहाँ भएको पहिलो घटना सिंहको आत्मा भएको मानिसले मलाई आक्रमण गर्ने प्रयास गर्नु थियो। तर त्यसै समयमा कसैले त्यसलाई एकातिर लडाएकोले त्यो मौका आइपुग्न सकेन। यहाँ तपाईँले एउटा कुरा बुझ्नुपर्छ, यी अफ्रिकीहरूमा यति धेरै पशुका आत्माहरूले बास गर्नुको कारण के हो भने तिनीहरू सिकारीहरू हुन सक्छन्। ती सधैँ पशुका शिकार गर्दछन्। तिनीहरूमा एउटा अन्धविश्वासको जरो गाडेको हुन्छ। पशुको शिकार सफलतापूर्वक गर्न तपाईँभित्र पशुको आत्माले बास गर्नुपर्दछ। यसै कारण मानिस आफूले शिकार गर्न खोजेको पशुको आत्मा आफूभित्र ल्याउन प्रवृत्त गर्दछ। उदाहरणका निम्ति सिंहको शिकार गरिरहेको मानिसमा सिंहकै आत्मा हुनेछ। यस्तै अरू धेरै पशु आत्माहरू छन्। हामीले जङ्गली बदेलका आत्माहरूसँग सामना गऱ्यौँ। बदेलका आत्मा भएका मानिसहरू बदेल चाहिँ आफ्नो थुतुनो भुइँमा गाडेर ठुलो दुलो पार्थे। त्यहाँ सर्पका आत्माले बास गरेका मानिसहरू पनि थुप्रै थिए। यी आत्माहरू खास गरी स्त्रीहरूमा हुन्थे। ती प्रकट हुँदा स्त्रीहरू सर्प चाहिँ पेटको बलले घिस्रिँदै जान्थे। यी सबै प्रस्फुटनहरू वास्तवमा आफैले देखेका थिए। एउटा आत्माको चाहिँ म कहिले साक्षी भएको थिइनँ, तर सभाको आयोजना गर्ने एक मिसनरी जोडीबाट त्यसको विषयमा मैले सुने। पछि मैले सम्बन्धित स्त्रीलाई भेटेँ। तिनी एक सुन्दर क्रिस्चियन महिला थिइन्। उनी आफू एक शिक्षक भए पनि उनका पति हात्तीको शिकारी थिए। उनी उद्धारको खातिर मिसनरी दम्पति कहाँ आएपछि तिनले हात्तीको आत्मालाई बाहिर निस्कने आज्ञा दिए। त्यसको लगत्तै तिनले आफ्ना हात र घोडा भुइँमा टेकिन्। 4 हात खुट्टाले टेकेर खुल्ला ढोकाबाट बाहिर निस्किन्। बाहिर गएर तिनले एउटा सानो रुखमा आफ्नो निधार टेकाइन्। त्यसपछि निधारको धक्काले त्यो रुख ढाल्न थालिन्। के त्यो दृश्य आश्चर्यजनक थिएन त? त्यो घटना देखेर कुनै पश्चिमेली क्रिस्चियनहरूले सायद यस्तो टिप्पणी गर्न सक्थ्यो, हाम्री बहिनी येशूको निम्ति त्यो रुख धक्का दिएर ढाल्दैछन्। तर उनको क्रियाकलापको अर्थ त्यो होइन। तिनी भित्र भएको हात्तीको आत्माले उनलाई हात्तीले नियमित रूपमा गर्ने काम गराइरहेको थियो। हात्तीहरू आफ्नो निधारको धक्काले रुखहरू ढाल्ने काम गर्दछन्। तिनले त्यस आत्माबाट छुटकारा पाउनु साथ आफ्नो निधारले घचेडेर रुख ढलाउने कुनै इच्छा तिनमा थिएन। पश्चिमी मुलुकमाहरूमा हामी आफूहरूलाई साह्रै पुरस्कृत गर्न अफ्रिकीहरूमालाई एकदम असभ्यको रूपमा कुरा गर्दछौँ। मेरो विचारमा पशुका आत्माहरूको राज्यमा हामी पश्चिमेली नै अपरिष्कृत छौँ, तर अफ्रिकीहरू परिष्कृत छन्। तिनीहरू पुस्तौँदेखि यस्ता आत्माहरूसँग जिइरहेका छन्। सुसमाचार आएपछि त तिनीहरूको येशूको नाउँको शक्ति र परमेश्वरको वचनद्वारा तिनीहरूसँग सामना गरे, तर त्यसअघि अफ्रिकीहरूसँग तिनीहरूसित त्यसरी व्यवहार गर्ने कुनै उपाय थिएन। परमेश्वरलाई धन्यवाद छ, तिनीहरूसँग कसरी व्यवहार गर्ने अब तीमध्ये धेरैजना जान्दछन्। मानिसहरूले कुकुर चाहिँ व्यवहार गरेका उदाहरणका पनि धेरै कुराहरू मैले सुनेको छु। म कुकुर मन पराउँछु, तर मेरो विचारमा कुकुरलाई तिनका सही ठाउँमा राख्नु पर्दछ। पवित्र आत्मा कोही मानिसलाई कुकुर चाहिँ यताउति दौडिन वा भोक्न लगाउनुहुन्छ भन्ने म विश्वास गर्दिनँ। पशु आत्माहरूका यस किसिमका प्रस्फुटनहरू हुँदा हामीले चाल्नुपर्ने केही निश्चित पाइलाहरू छन्। हामी यस्ता प्रस्फुटनहरू सहन वा प्रोत्साहित गर्न सक्दैनौँ। फेरि केही कुरा भएकै छैन भने सोचेर हामी ती घटनाहरूको बारेमा सोझै उपेक्षा पनि गर्न सक्दैनौँ। मत्ती 12:30 पदमा येशू हामीलाई शिक्षा दिनुहुन्छ कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। खराब फल जहिले पनि खराब रुखबाटै आउँछ। यसैले खराब फलबाट छुटकारा पाउनु मात्रै पर्याप्त हुँदैन, हामीले यो फलाउने खराब रुख पनि काट्नु पर्दछ। रुख काट्न हामी असफल भयौँ भने त्यसले अझ बढी खराब फसल फलाउनेछ। यस किसिमको पशु आचरण फलाउने रुख निश्चय नै गुप्त विद्या वा अन्य जातिहरूका रीति रिवाजको कुनै रूप हो। उदाहरणका लागि अफ्रिका र भारतका केही भागहरूमा पशुवत व्यवहारका प्रस्फुटनहरू प्राय देखिन्छन्। त्यस्ता रुखहरू काट्न जिम्मेवार अगुवाहरूले समस्यालाई चिन्दै त्यसलाई पापको रूपमा स्वीकार गरी पश्चाताप गर्नुपर्दछ। हामीले स्वीकार गर्न इच्छा नगरेका पापहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ भने मान्ने कुनै आधार बाइबलले कहिले दिएको छैन। कसैले भनेका छन् स्वीकार अपराध जत्तिकै व्यापक हुनुपर्दछ। अगुवाहरूले आफ्ना जनहरूका सामुन्ने यी कुराहरू सहेका छन् भने तिनीहरूकै सामुन्ने यसलाई पापका रूपमा स्वीकार गरी रद्द गर्नुपर्दछ। नत्र त खराब रुख नकाटिँदा यसले खराब फल फलाइ नै रहनेछ। यो विषय टुङ्ग्याउनु अघि म आफैले बनाएको एउटा सानो शिक्षा
एउटा दृष्टान्त दिन चाहन्छु। यो दृष्टान्त मेरी पत्नीसित मेरो सम्बन्धको विषयमा छ। यस दृष्टान्तमा मेरी पत्नीले पवित्र आत्माको र मैले परमेश्वरको प्रतिनिधित्व गर्दछ। कृपा गरी एउटा कुरो बुझिदिनुहोस्, यो एउटा अति सामान्य दृष्टान्त हो। एकजना मित्र म कहाँ आएर यसो भन्छन्, मैले तपाईँ र तपाईँको पत्नीलाई हिजो साँझ प्लेटफार्ममा एकसाथ देखेँ। तपाईँकी पत्नी धेरै सुन्दर र ताजा र पवित्र आत्माले भरिएकी देखिनुहुन्थ्यो। यो सुनेर मैले भने, तपाईँलाई धन्यवाद छ, तिनी वास्तवमै त्यस्ती छिन्। त्यसको केही समयपछि त्यही मानिस म कहाँ फेरि आउँछ र भन्छ, तपाईँलाई थाहा छ, मैले तपाईँकी पत्नीलाई हिजो एउटा रेस्टुरेन्टमा बसेर एकजना मानिससँग रक्सी पिउँदै गरेको देखेँ। अनि मैले यस्ता जवाफ दिएँ, ती मेरी पत्नी होइनन्। मेरी पत्नी त शुद्ध, पवित्र र ईश्वरीय स्त्री छिन्। तिनी भट्टी पसलहरूमा जान्नन् र अपरिचितहरूसँग बसेर रक्सी पिउँदिनन् पनि। फेरि मेरी पत्नी हिजो पुरा दिन मसँग थिइन्, यसकारण मेरी पत्नीको बारेमा तिमी यस्ता नभएका कुराहरू नगर। त्यसले केही समयपछि ऊ म कहाँ आउँछ र भन्छ, तपाईँले थाहा पाउनुभयो, मैले तपाईँकी पत्नीलाई हिजो समुद्रको किनारमा अर्धनग्न अवस्थामा घाम तापिरहेको देखेँ। अब मलाई साँच्चीकै रिस उठ्छ। म उसँग भन्छु, मेरी पत्नी हिजो समुद्रको किनारमा गएकी नै थिइनन्। किनाराको त के कुरा, उनी त्यसको नजिकै पनि गएकी थिइनन्। उनले आफूलाई त्यस्तो अर्धनग्न अवस्थामा कहिल्यै प्रदर्शन पनि गर्दिनन्। तिमी मेरो साथी बनिरहन चाहन्छौ भने तिमीले त्यस्तो छाडा अनैतिकता स्त्रीलाई मेरो पत्नी भनेर चिन्ने काम छोड्नु पर्यो, किनकि तिम्रो त्यस्तो कार्य उनी र म प्रति अपमान हो। तिमी मेरो मित्र रहिरहने हो भने तिमीले मेरो पत्नीको विषयमा जसरी कुरा गर्दैछौ त्यसमा परिवर्तन गरिहाल। यस दृष्टान्तको तात्पर्य हो, तपाईँ परमेश्वरको मित्र भइरहन चाहनुहुन्छ भने तपाईँ पवित्र आत्मालाई छाडा अनैतिक वा कुरूप वा अपवित्रताको रूपमा पहिचान गर्न सक्नुहुन्न, किनभने त्यसो गर्दा परमेश्वर रिसाउनुहुन्छ। हामी अब यस सन्दर्भमा एउटा अन्तिम धर्मशास्त्रीय अंश मत्ती 12:31 र 32 आउँछौँ। यसो भन्नुहुन्छ, त्यसैकारण म तिमीलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। एउटा अति गम्भीर र डरलाग्दो चेतावनी हो। हामीले पवित्र आत्माबारे कसरी बोल्ने, यस विषयमा यसो आफैले अत्यन्त होसियारी हुन हामीलाई चेतावनी दिनुभएको छ। यसो अङ्ग्रेजी भाषाको शब्द ब्लास्फेमी, ईश्वर निन्दा प्रयोग गर्नुहुन्छ। मैले ग्रीक भाषाको ठुलो शब्दकोशमा यो शब्द हेर्न निर्णय गरेँ। ईश्वर निन्दा गर्नुको खास अर्थ शब्दकोशमा यसरी दिएको छ, पवित्र कुराहरूको विषयमा हलुका वा खराब कुरा बोल्नु। यसरी तपाईँले पवित्र आत्माको सम्बन्धमा हल्का वा खराब कुरा गर्नुहुँदा वा पवित्र आत्माको स्वभावलाई गलत तरिकाले प्रस्तुत गर्नुहुँदा तपाईँ परिभाषा अनुसार ईश्वर निन्दा गर्दै हुनुहुनेछ। तपाईँले यस्तो काम कहिले गर्नुभएको छ, गर्न खोज्दै हुनुहुन्छ वा गर्नेहरूसँग जोडिनु भएको छ भने म तपाईँलाई एउटा राम्रो सल्लाह दिन्छु। तपाईँले पश्चाताप गर्नुपर्दछ। तपाईँले एकैपल्ट सदाको निम्ति परमेश्वरसँग यो मुद्दा छिनोफानो गर्नुपर्दछ। परमेश्वरको पवित्र आत्मालाई गलत ढङ्गले प्रस्तुत गर्ने दोषी कहिले पनि बन्नु हुँदैन, किनभने पवित्र आत्मा पवित्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। साँच्चै नै पवित्र आत्माको विरुद्धमा हामीले कहिले पनि बोल्नु हुँदैन अनि हामीले चिन्नुपर्छ कि पवित्र आत्मा को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ र म को हुँ अनि ख्रीष्ट को हुनुहुन्छ। यो कुरालाई हामीले जहिले पनि मध्यनजर गर्यौँ भने निश्चय नै हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। थ्याङ्क यू सो मच यो अडियोलाई सुनेर साथ दिनुभएको लागि। यो पुस्तकले तपाईँको जीवनलाई निश्चय आशिषित बनाउनेछ आशा राखिकन परमेश्वरलाई धन्यवाद दिँदछु।